रूपन्देहीमा लम्बियो निषेधाज्ञा जेठ 13 गतेसम्म कायम। दर्शकवृन्द नमस्कार, बुटवल न्यूज अपडेटको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले रूपन्देही जिल्लामा जेठ 13 गतेसम्म निषेधाज्ञाको अवधि बढाएको छ। जिल्लामा अहिले पनि कोरोनाको प्रभाव बढ्दो रहेको बताउँदै आज बसेको डिसिसिएमसीको बैठकले निषेधाज्ञा बढाउने सिफारिस गरेको थियो। जिल्ला प्रशासन कार्यालय रूपन्देहीका सूचना अधिकारी जनक थापाले रूपन्देहीमा जेठ 13 गतेसम्मको लागि निषेधाज्ञा थप भएको जानकारी दिएका छन्। यस अवधिमा शान्ति सुरक्षा तथा सुव्यवस्था, स्वास्थ्य, खानेपानी, दुध, विद्युत, दमकल, संचार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन, इन्धन, एम्बुलेन्स, स्वास्थ्यकर्मी, औषधि र अत्यावश्यक वस्तु तथा माल सामान ढुवानी गर्ने ढुवानीका साधन जस्ता अति आवश्यक सेवाबाहेक अन्य सम्पूर्ण पसल व्यवसाय र सेवा सञ्चालन बन्द गर्ने निर्णय गरेको थापाले जानकारी दिएका छन्। यस्तै जिल्लाभित्र सबै प्रकारका निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालन गर्न निषेध गरिएको छ। कुनै पनि भेला भिडभाड जम्मा हुन, मानिसहरू भेला हुन, जात्रा सञ्चालन गर्न, महोत्सव वा सभा जुलुस गर्न पनि निषेध गरिएको छ। सबै प्रकारका सभा, पार्टी, प्यालेस, सिनेमा हल, सेमिनार, तालिम गोष्ठी, सम्मेलन, सैलुन, मनोरञ्जन स्थल, डिपार्टमेन्ट स्टोर, सपिङ महल, ब्युटी पार्लर र स्विमिङ पुल, स्पा, सङ्ग्रहालय, पुस्तकालय, समूहमा खेल्ने खेलकुद, जिमखाना आदि सञ्चालन गर्न पनि रोक लगाइएको छ। त्यस्तै परम्परागत रूपमा भइआएको दैनिक रूपमा हुने आन्तरिक नित्य पूजा बाहेकका सम्पूर्ण धार्मिक सांस्कृतिक गतिविधिहरू सञ्चालन तथा जमघटमा पनि प्रशासनले रोक लगाएको छ। शैक्षिक संस्थाहरू, प्रशिक्षण केन्द्रहरू, भाषा कक्षा, ट्युसन सेन्टर लगायतका जमघट हुने गतिविधिहरू सञ्चालन गर्न तथा होटल रेस्टुरेन्ट सञ्चालन गर्न समेत रोक लगाइएको छ। अति आवश्यकीय सामग्रीहरू, खाद्यान्न, गाँस, तरकारी, फलफुल र दुध लगायत दैनिक उपभोग्य वस्तुहरूको सहज आपूर्तिको लागि उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्गठनले व्यवस्था मिलाउने र यस्ता वस्तुहरूको कृत्रिम अभाव सिर्जना गर्ने, मूल्य वृद्धि गर्ने, जम्माखोरी गर्ने वा लुकाउने वा सहज आपूर्तिमा अवरोध गर्नेहरूलाई कारवाही गरिने जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। बुटवल तथा आसपासका क्षेत्रहरूको अपडेट दिने क्रम जारी छ। थप अपडेटका लागि हाम्रो वेबसाइट www.butwalnewsupdate.com भिजिट गर्नुहोला। यसै गरी हामीलाई युट्युब, फेसबुक, इन्स्टाग्राम र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ।